सम्माननीय सभामुख महोदय, हाम्रो संविधानले सबै खालका विभेदलाई अस्वीकार गरेको छ। मानिसहरु आसन ग्रहण गरौं, परम्परालाई गैरकानूनी मानि पालो पालो बोलौं, आफ्नो कुरा राख्न दिऊ, घटाउने र सहयोग गर्ने सबैले कानून बमोजिम कारबाही गर्ने व्यवस्था गरेको छ। म अबद्ध भएको माओवादी पार्टीले पनि सामाजिक विभेद र आकस्मिक समय दिएको छु। पालो पालो बोल्नु पर्छ, मानिसहरु आसन ग्रहण गरौं। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, हाम्रो संविधानले सबै खालका विभेदलाई अस्वीकार गरेको छ। समाजमा चल्ने कुप्रथा र परम्परालाई गैरकानूनी मानेको छ। यस्ता घटना घटाउने र सहयोग गर्ने सबैले कानून बमोजिम कारबाही गर्ने व्यवस्था गरेको छ। म अबद्ध भएको माओवादी पार्टीले पनि सामाजिक विभेद र छुवाछुतको विरुद्ध संघर्ष न्यायको लागि लडिरहेको छ। जुम्लामा एउटा दुखद घटना घटेको छ, जसले हाम्रो समाजको मनोविज्ञानलाई चित्रण गरेको छ। प्रहरी स्रोतका अनुसार जुम्लाको तातोपानी गाउँपालिका चार गिरी खोलामा गाउँ गिरी थर्की 14 वर्षीय बनिएको बालिका र 22 वर्षका दलित युवा बीच प्रेम सम्बन्ध हुन्छ र उनीहरूको डरका कारण असार 12 गते देखि भागेर परिवारको सम्पर्कमा हुँदैनन्। बहिनीलाई खोज्न पुगेका केटीका दाई हिम्मत गिरीले असार 16 गते राति 11 बजे दलित युवाको घरमा आगजनी गरिदिन्छन्। यो घटनाले जुम्ला आन्दोलित छ। माननीय सदस्यहरू, बैठकलाई शान्तिपूर्ण ढंगबाट लानको लागि सहयोग गर्नु अनुरोध गर्छु। अनुसन्धान भइरहेको प्रहरीले बताएको छ, नाबालिका र दलित युवा सम्पर्कविहीन छन्। खोजी कार्य भइरहेको छ। सम्माननीय सभामुख महोदय, यहाँ दुईवटा जघन्य अपराध सँगसँगै भएको देखिन्छ। आधा घण्टाको लागि स्थगित हुन्छ। Thank you.